अनि त्यो समयमा आफ्नो मनलाई सम्हाल्न सकेन भने हामीलाई बढी चान्सेस छ कि हामीलाई टेन्सन हुने तनाव हुने अनि यो समयमा चाहिँ बौद्ध धर्मले के भन्छ भने आफ्नो मनलाई सम्हाल्नु भयो भने सबभन्दा सुख यही हो हामी सधैँ मन मन भन्छ हाम्रो चाहिँ यो मन यस्तो खालको छ कि हामीलाई एकदम छलाउँछ मन हाम्रो मनले कसैलाई धोका दिँदैन सबभन्दा धेरै हामी आफैले धोका दिएको हुन्छ तर हामी यति लाटो बनाइसकेको छ कि हामीले धोका दिएको पनि हामीले पत्ता लगाउँदैन हामीले मान्छेहरूले मैले ध्यान गरेन भने त्यो स्टेप चाहिँ पछि कुरा हो सबभन्दा पहिले के छ भने आफ्नो मन कहाँ छ भनेर पत्ता लगाउने के हामी पनि बुद्ध हुन सक्छौँ ध्यान त ध्यान भनेको एउटा विचार हो तर बौद्ध धर्म अनुसारको सुखी चाहिँ त्यति सुखीले हुँदैन बौद्ध धर्म अनुसारको सुखी भनेको चाहिँ कस्तो हुन्छ भने हामीले आफ्नो भित्रको बुद्धलाई चाहिँ हाम्रो भित्रको चाहिँ एउटा नित्य सुखलाई चाहिँ हामीले उम्जाउन सक्यो भने हामी सधैँ सदा सदाको लागि हामी यो दुःखबाट मुक्त हुन्छौँ दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला लसो फ्याफुला आज हामीसँग हुनुहुन्छ श्रद्धेय धर्मगुरु खेन्पो कुन्यपज्यू आजको यस कार्यक्रममा यहाँलाई स्वागत छ बौद्ध धर्म भनेको के हो बौद्ध धर्मको अर्थ धेरै कुराले बुझिन्छ तर यसलाई एकदम सरल तरिकाले बुझ्ने हो भने बौद्ध धर्म भनेको एउटा बुद्धि विवेक एउटा बौद्ध धर्म भनेको एउटा हामीलाई सुख र शान्ति कसरी बनाउने भन्ने त्यसको एउटा प्रक्रिया सिकाउँछ बौद्ध धर्म भनेको एउटा हामीले कसरी चाहिँ हाम्रो चञ्चले मनलाई तलाउने भन्ने एउटा मार्ग एउटा उपायहरू देखाउँछ बौद्ध धर्म के आध्यात्मिक जीवनको लागि मात्र हो यसमा कतिको मान्छेले त्यसरी सोचेको हुन्छ यो एउटा धर्म भनेको एउटा आध्यात्मिक अथवा धार्मिक व्यक्तिले मात्र गर्ने यस्तो केही पनि होइन बौद्ध धर्म भनेको एउटा तपाईँले हामीले बुद्ध धर्म बुद्ध भगवान् स्वयंकै एउटा जीवनी कथाबाट नै हामीले बुझिन्छ र उहाँले यो बौद्ध धर्म चाहिँ एउटा त्यति त्यो समयमा बुद्ध स्वयं नै उहाँ एउटा आध्यात्मिक त हुनुहुन्थेन थिएन नि तर उहाँ स्वयं के थियो एउटा राजकुमार थियो र उहाँले चाहिँ एउटा सम्पूर्ण प्राणीहरूमा विशेष गरेर उहाँले देख्नुभएको मानिसहरूमा चाहिँ असाध्यै एउटा दुःख भएको देखेर त्यो दुःखले कसरी चाहिँ मुक्त गर्ने भन्ने एउटा विचारले नै उहाँले यो बौद्ध धर्मको एउटा अनुसन्धान गर्नुभएको र त्यो अनुसन्धान मार्फत उहाँले गर्दै गर्दै बोध भएको कुरालाई नै आजको दिनमा बौद्ध धर्म भनेर यसरी चिनेको छ यो चाहिँ हामी सबै प्राणीहरू जसले पनि सुख चाहन्छौँ दुःख देख्न चाहन्छौँ र त्यो चाहने सबै प्राणीहरूले चाहिँ यो बौद्ध धर्मलाई अभ्यास र अप्नाउन सकिन्छ भनेपछि सर्वसाधारण सबैजनाले पनि मान्न सकिने हजुर बौद्ध धर्म अभ्यास सर्वसाधारण पनि गर्न सकिन्छ सकिन्छ भने दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ अब यो चाहिँ हामीले सर्वसाधारण अब आध्यात्मिक जीवन अप्नाउने व्यक्तिहरूले त उहाँसँग बिहानदेखि बेलुकासम्म त्यसै क्रममा लागेको हुन्छ उहाँको त हामीले कुरै गर्नु परेन होइन यहाँ सबैजनाले बुझिसक्नु भएको छ यति हामीले चाहिँ एउटा आफ्नो दैनिक जीवनमा व्यवसाय अन्य कारबाहीले गर्दा व्यस्त हुनुहुन्छ भने उहाँले चाहिँ कसरी गर्ने भने सर्वप्रथम तपाईँले बिहान उठ्नुहुन्छ उठ्दाखेरि उठ्नुभन्दा अगाडि तपाईँले एउटा आफ्नो मनलाई या बुद्धलाई सम्झिनु भयो भने पक्कै पनि तपाईँले बुद्धलाई सम्झिनु भयो भने त एउटा कुनै कसैले मार्छु काट्छु भने त तपाईँलाई त्यस्तो विचार त आउँदैन नि होइन किनभने बुद्ध भनेको एउटा शान्तिको प्रतीक हो त्यहाँबाट एउटा शान्त दया माया एउटा सुख भन्ने एउटा भावना जागिन्छ त्यो भावनाको साथमा तपाईँले बिहान उठ्नुभयो र तपाईँले एकदम छोटकारी भने त्यतिमा उठेर जानुभयो भने कसैले तपाईँले यसो देख्दाखेरि पनि तपाईँको मन पनि एकदम शान्त हुन्छ र तपाईँले यस्तो अनि एउटा राम्रो र हाँसी खुसी अनुहारले नै तपाईँले यसो कसैलाई जवाब दिनुहुन्छ होइन त्यही नै त्यसपछि तपाईँले
त्यसले नै दिनलाई नै एकदम राम्रो नितर्त गरिन्छ। र अब अलिकता तपाईँले धर्मपट्टि आस्था राख्नुहुन्छ भने बिहान उठ्ने, उठिसकेपछि तपाईँले पानी चढाउने, तिनचोटि जस्तो डोक्ने, त्यसको त समयको अभाव छैन नि हामीलाई, त्यति त समय हामीले दिन सकिन्छ होइन। एउटा जस्तो व्यवसायमा भयो भने यदि तपाईँ फेरि यो पनि समयको एकदम अभाव छ भने तपाईँले अब आफ्नै कामतिर अथवा कहीँ पढ्न जानुहुन्छ भने एकछिनको लागि बुद्धलाई यसो याद गर्दै जाने, अब गाडीमा हिँड्नुहुन्छ, कारमा हिँड्नुहुन्छ अथवा तपाईँ बाइकमा हिँड्नुहुन्छ भने त्यसरी सम्झेर गयो भने तपाईँको बिहान सुरुवात। दिउँसोको समयमा पनि तपाईँले कुनै समयमा आफूलाई यसरी सम्झिदिने बुद्धलाई, अब सक्नुहुन्छ भने तपाईँले मन्त्र जप गर्ने होइन, बिहान मानेहरू जप गर्ने, अनि बुद्धलाई 5 मिनट अथवा त्यो पनि सक्यो भने 1 मिनट जस्तो बुद्धको तस्विरलाई राखेर यसो ध्यान गर्ने, त्यो पनि आफ्नै गुरुहरू कुनै गुरुलाई मान्नुहुन्छ भने गुरुलाई यसो गुरुको तस्विरलाई सम्झेर आफैले एकछिन सम्झेर बस्ने। अनि अझै त्योभन्दा पनि अलिक माथि चाहियो भने करुणा भनिन्छ। करुणा भनेको हामीले भन्नु चाहिँ के भन्छ भने सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त होस् भन्ने विचारलाई चाहिँ हामीले करुणा गर्दा, अब यति सम्पूर्ण प्राणीहरूलाई चाहिँ हामीले सोच्न नसक्दा भने कुनै कोही व्यक्तिहरूलाई आफैले होइन नजिक लाग्यो उनीहरू चाहिँ सुख होस् भनेर त्यस्तो विचारले बिहानको समयमा उठेर त्यति मात्रै विचार राख्नुभयो भने यो पनि एउटा करुणै हो। अनि त्यसरी गर्ने र अनि पानी चढाउनेले पानी चढाउने होइन, दुध हालिदिने र कसैले दान दिने छ भने त्यसरी गर्नुभयो भने यो सर्वसाधारण व्यक्तिले एउटा गर्न सक्ने। अझै बिहानको सेसन भयो, दिउँसोमा तपाईँले खाना खाँदाखेरि अब मैले खाना राम्रो खाना पाइरहेको छु यसरी नै अन्य गरिब दुःखीहरूदेखि उहाँले चाहिँ यसरी पाइदियो भने त्यस्तो खालको एउटा महसुस गर्ने सोच्ने। र अनि बेलुकाको समयमा चाहिँ तपाईँले फेरि सुत्नुभन्दा अघि चाहिँ तपाईँले भगवान्लाई सम्झेर होइन, अनि गुरुलाई सम्झेर, अनि तपाईँले आज दिनभरि मैले के काम गरेछु, यदि गलत काम गरेछु भने आफैले हृदयबाट नै अब भोलिबाट म गर्दिनँ भन्ने खालको त्यस्तो एउटा आफैले आफैलाई एउटा सल्लाह सुझावहरू होइन, अनि परिचय गर्ने पाप परिचय गर्ने खालको त्यस्तो खालको एउटा आफैले आफ्नो एउटा कन्फेस गर्ने तरिकाहरू गर्ने, अनि मानिसहरू बजार गुरुहरू तपाईँले के जप्नुहुन्छ भने जप्ने, पढ्नुहुन्छ भने पढ्ने, अनि तिनचोटि डोकेर सुत्यो भने यो एकदम सिम्पल तरिकाले हामीले एउटा दैनिक आफ्नो जीवनमा व्यस्त गर्दा गर्दै पनि हुँदाहुँदै पनि हामीले धर्मलाई यसरी मान्न सकिन्छ। के बौद्ध धर्मको अभ्यासले आधुनिक समयका युवा पुस्तालाई कतिको प्रभाव पार्न सक्छ? यो कुरा चाहिँ एकदम हाम्रो एसिया विशेष गरेर हाम्रो नेपाल इन्डियामा चाहिँ कतिको लागू भएछ भन्ने कुरा हामीले त्यति धेरै ठोट तरिकाले देखिँदैन। तर यो विदेशबाट चाहिँ किनभने उहाँहरूले चाहिँ अनुसन्धान गर्दा गर्दै अनि विदेशमा धेरै ठाउँमा चाहिँ अनि युवाहरूमा एक किसिमको टेन्सन हुन्छ, अनि गलत तपाईँको यो के फ्रेन्ड सर्कलहरू होइन साथी सङ्गत र गलत इन्भाइरोमेन्टको कारणले गर्दा युवाहरू धेरै बिग्रेको हुन्छ। अनि बौद्ध धर्मसँग लागेको व्यक्तिहरूले के हुन्छ भन्नाले सुरुमा नै उहाँहरूले कसरी सिकेको हुन्छ भने अरूलाई दुःख नदिनु भन्ने। अब हाम्रो एउटा जुनै चिज पनि रुखलाई पनि ठुलोसम्म राम्रो बनाउँछ भने सानैबाट सम्हाल्दै जानु पऱ्यो नि होइन, सानोबाट सम्हाल्दै गएपछि रुख ठुलो हुन्छ, रुख राम्रो ठुलो भइसकेपछि बल्ल राम्रो फल पनि दिन्छ। त्यसरी गर्दै हाम्रो युवाहरूले पनि धर्मलाई यस्तो बुझ्दै गएपछि उनीहरूको केही नभयो भने उनीहरूले यति चाहिँ सोच हुन्छ कि मैले अरूलाई नराम्रो गर्नु हुँदैन भन्ने सोचले नै आफ्नो भविष्यको खतराबाट पनि आफैले सुरक्षित गरिरहेको हुन्छ। त्यसरी गर्दा गर्दै त्यो जस जुन चाहिँ युवाहरूले चाहिँ गलत बाटोबाट टारेपछि अनि उहाँले चाहिँ आफ्नो पढाइलाई, आफ्नो भविष्यलाई अनि आफ्नो कुनै पनि योजनालाई बढी समय दिन सकिन्छ, अनि ध्यानको साथमा समय दिन सकिन्छ, बुद्धि विवेकको साथमा समय दिन सकिन्छ, र अन्य व्यक्तिहरूले पनि उहाँलाई असल व्यक्तिको रूपमा मानिन्छ। मानेपछि उसको फ्युचर त ब्राइट छ होइन, उसलाई त अवसरै अवसर पाउने भयो कामको लागि। अनि त्यसरी गर्दाखेरि युवाहरूको लागि यो आधुनिक समयमा पनि एकदमै जरुरी छ, किनभने अहिलेको समय भनेको हामीलाई धेरै कुराले तनाव दिन्छ। तपाईँको शिक्षा सम्बन्धीले तनाव दिन्छ, तपाईँको अब धेरै अहिले
आधुनिक समय विशेष गरेर हामी सबै केमा छ भने एउटा बौद्धिक चिजपट्टि चाहिँ हाम्रो त्यसमा डिपेन्ड गरिरहेको देखिन्छ अनि त्यो समयमा आफ्नो मनलाई सम्हाल्न सकेन भने हामीलाई बढी चान्सेस छ कि हामीलाई टेन्सन हुने तनाव हुने अनि यो समयमा चाहिँ बौद्ध धर्मले के भन्छ भने आफ्नो मनलाई सम्हाल्नु भयो भने सबभन्दा सुख यही हो भनेर चाहिँ हामीले कहाँसम्म चाहिँ हामीले कुन चिजलाई चाहिँ बढी ध्यान दिनुपर्छ पर्दैन भने यसको चाहिँ लिमिटेसनहरू बौद्ध धर्मबाट सिकाउँछ बौद्ध धर्मले चाहिँ के सिकाउँछ भने एउटा सरल तरिकाले होइन साधारण जीवन कसरी जिउने अनि खानेकुरादेखि लिएर तपाईँको शरीर काय वकचित्त भन्छ नि है शरीरको व्यवहारमा कसरी लिने अनि तपाईँको वचनमा कसरी गर्ने भने सबै कुरालाई लिमिट गराइदिन्छ कन्ट्रोल गराइदिन्छ अनि मनबाट कस्तो कस्तो कुरा सोच्नुपर्छ भने सोचलाई विचारलाई पनि अनि नकारात्मक सोचहरूलाई घटाउने अनि त्यस्तो खालको भइसकेपछि यो आधुनिक जीवनमा हामीले धेरै किसिमको तनावबाट चाहिँ यो सोचले कन्ट्रोल गराइदिन्छ र धेरै हामीलाई यसले चाहिँ फाइदा पुऱ्याएको देखिन्छ मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने यो मन भने हामीले एक किसिमले मन भन्छौँ मन भनेको यसो सोच्दाखेरि कहिले नदेखेको गर्दाखेरि धेरै गाह्रो लाग्छ तर त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि हुँदैन यो मन भनेको हामीले बिहानदेखि बेलुकासम्म यो खानु मन पऱ्यो यो परेन भने सोच हुन्छ नि त्यसै हो मन भनेको अब यसैले चाहिँ के छ भने म खेल्न जान्छु म विदेश जान्छु होइन मलाई मोबाइल चाहियो भन्ने एउटा विचार छ मलाई अब अलिकत त्योभन्दा पनि अलिक गलत सोच्ने अलिक मलाई ड्रग्स चाहियो सिगरेट चाहियो होइन अनि मलाई अल्कोहल जहाँ रक्सी चाहियो भन्ने विचारहरू हुन्छ होइन अनि त्यस्तो सोचलाई चाहिँ त्यही मन हो त्यो त्यसको ठिक छ तपाईँको चाहना जहाँ छ त्यही नै राखेर तर तपाईँले चाहेको चिज चाहिँ हामीले बदल्ने जस्तै कि तपाईँले म विदेश जान चाह्यो भने मैले अलिकति ध्यान गर्न चाह्यो होइन मलाई मोबाइल चाहियो मलाई सिगरेट चाहियो जहाँ रक्सी चाहियो भन्ने ठाउँमा चाहिँ मैले एउटा पढ्नु पऱ्यो पढ्न चाह्यो मैले अलि अरूको बारेमा बोलो सोच्न चाह्यो मैले म र म आफ्नै परिवारको लागि बोलो सोच्न चाह्यो भन्ने एउटा चाहना त्यति राख्ने तर त्यो अब्जेक्ट छ नि त्यो वस्तुलाई चाहिँ चेन्ज गरिदिने तपाईँले रक्सी भन्ने ठाउँमा चाहिँ पढाइ चाहियो त चाहियो छ जस्तै कि तपाईँले एउटा जहाँ रक्सी चाह्यो भन्ने ठाउँमा तपाईँले चाहिँ आफ्नो भविष्य सुखी चाह्यो आफन्तहरू सुखी चाह्यो भन्ने मात्र तपाईँले त्यसरी सोच्नुभएछ नि त्यही सोच्ने मन हो धेरै हामीले गाह्रो केही मान्नु पर्दैन जस्तो कि अहिले तपाईँसँग म इन्टरभ्यू लिइरहेको छु स्वयं प्रत्यक्ष तपाईँको अगाडि छु म भने मेरो मन चाहिँ कता कता डुलिरहेको छ यो मनले चाहिँ कन्ट्रोल चाहिँ कसरी गर्छ हो यो चाहिँ हामीले अब हामी सधैँ मन मन भन्छ हाम्रो चाहिँ यो मन यस्तो खालको छ कि हामीलाई एकदम छलाउँछ मन हाम्रो मनले कसैलाई धोका दिँदैन सबभन्दा धेरै हामी आफैले धोका दिएको हुन्छ तर हामी यति लाटो बनाइसकेको छ कि हामीले धोका दिएको पनि हामीले पत्ता लगाउँदैन त्यसै कारणले गर्दाखेरि हामीले ध्यान भन्ने कुराहरूमा सिक्दाखेरि सबभन्दा पहिले के सिकाउँछ भने हामीले मान्छेहरूले मैले ध्यान गरेँ भने त्यो स्टेप चाहिँ पछि कुरा हो सबभन्दा पहिले के छ भने आफ्नो मन कहाँ छ भनेर पत्ता लगाउने अहिलेसम्म हामीले आफ्नो मन कहाँ छ भने हामीले थाहा भएको छैन हामीले लाग्छ कि हामीले हाम्रो मन कन्ट्रोल छ भनेर हामी सोच्छौँ सबैजनाले तर हामीले हाम्रो मनले कन्ट्रोल गरेको हुन्छ हाम्रो मनले चाहिँ हाम्रो मनलाई चाहिँ गलत सोच विचारले कन्ट्रोल गराएको छ कसैले फ्याट्टै रिसाइदियो भनिदिइहाल्यो भने हामी रिस उठिहाल्छ रिस उठेपछि अनि हाम्रो मन त त्यो रिसको गुलाम भयो अनि ठ्याक्कै रिस उठेपछि हाम्रो मन उसको गुलाम भएपछि उसको बसमा भयो र उसको हाम्रो मनले हाम्रो शरीर बसमा लिएको हुन्छ रिस उठे बेला हाम्रो शरीरले मुखले वचनले जे पनि बोल्छ जे पनि गरिन्छ यसरी भएको हुन्छ कनेक्सन चाहिँ त्यस कारणले गर्दा हाम्रो यो मनलाई चाहिँ एकदम हामीले कन्ट्रोल गर्नुपर्ने छ त्यस कारण गर्दा कसैले के भन्दैछ भने मेरो मन रिसाएको छ कि छैन आफैले आफैलाई विचार गर्ने अब विचार कसरी गर्ने भन्दा अब हामीले तपाईँ हामी सबैजनाले सानैबाट हामीले केही पनि जानेको छैन अब एउटा अक्षर भयो साइक्लिङ चलाउने भयो कुनै खेल्ने भयो आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो होइन त्यसरी सिक्ने हिसाबले आज मेरो मन कहाँ छ आफै आफैले जब जब याद हुन्छ त्यतिखेर हामीले सोच्ने ए मेरो मन कहाँ छ कतातिर गइरहेछ के सोचिरहेछ फेरि एकछिनपछि मैले कस्तो सोच्दैछ
भनेर आफ्नो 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 मनलाई चाहिँ अनि याद गर्ने अनि आफैले विचार गर्ने कि मेरो मन चाहिँ बढी जस्तो कतातिर जाँदो रहेछ अरूले कहाँ जान्छ के गर्छ भन्ने अरूको कुरा नगर्ने आफैलाई जजमेन्ट गर्ने होइन आफै मेरो मन चाहिँ कहाँ जाँदो रहेछ आजकल बढी जस्तो के सोच्दो रहेछ भनेर अनि त्यो पत्ता लगाइसकेपछि अनि जस्तै कि मेरो मनले चाहिँ धेरै जस्तो विदेशतिर जान चाहेको छ मेरो मनले चाहिँ धेरै जाँ रक्सी मागिरहेछ भन्ने चाहिँ आफूले पत्ता लगाइसकेपछि अनि त्यसपछि चाहिँ त्यो कुरालाई चाहिँ अनि हामीले कसरी चाहिँ अनि कन्ट्रोल गर्ने अब जाँ रक्सीपट्टि चाहिँ कसरी कन्ट्रोल गर्ने अनि बल्ल त्यो सोचमा आउँछ पहिला मनै पत्ता लगाएन भने के को सोच्दैछ थाहै नभएको नै अनि कुनै तरिकाले पनि उसलाई हामीले कन्ट्रोल गर्नुमा गाह्रो पर्छ त्यस कारण सबभन्दा पहिला आफ्नो मन कहाँ छ भनेर हामीले जहिले पनि हामीले याद गराउने भनेपछि सबभन्दा पहिला मनले कन्ट्रोल गर्न सक्नु पऱ्यो आफैले आफैलाई कन्ट्रोलको लागि चाहिँ सबभन्दा पहिला मन कहाँ जाँदैछ भनेर थाहा पाउनु पर्यो हजुर भनेपछि बौद्ध धर्मको अभ्यासले यो पुस्तकलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र यसको अभ्यासले के यो पुस्तकको समस्याको समाधान गर्न सकिन्छ त यो एकदमै सकिन्छ भन्न सकिन्छ किनभने तपाईँको सुरुवातको एउटा एक्जाम्पल नै पास भएर यो संसारमा बौद्ध धर्म फैलिएको नि जस्तै कि बुद्ध धर्म उहाँ त 29 वर्षमा सिद्धार्थ गौतम हुनुभएको थियो उहाँ त युवा होइन यो युवालाई नै सुरुवात नै युवाबाट भइरहेको छ होइन अनि यसबाट हामीले प्रत्यक्ष रूपले हामीले बुझ्न सकिन्छ कि यसले धेरै ठुलो समस्या तारिन्छ भनेर तपाईँले यो बौद्ध धर्म भनेको एउटा हरेक कुरामा कारणहरू अहिलेको युवाहरूले चाहेको त्यही हो तपाईँको हरेक कुरा किन कारण खोज्छौँ बौद्ध धर्म भनेको एउटा एक किसिमले हामीले धर्म भनेको छ यो धर्म होइन यो चाहिँ दर्शनपट्टि जान्छ दर्शन र धर्ममा के छ धर्ममा बढी जस्तो अन्धविश्वास हुन्छ कसैको के हुन्छ कारणहरू हुँदैन अब माथि शक्तिशालीको काम हो तर यो दर्शन भनेको चाहिँ यसमा सबै कुरा गरेर आएर एकजना व्यक्तिको अनुभव त्यसमा सबै कुरा कारण छ जहाँ पनि हामीले चाहिँ हामीले सोध्नु मिल्छ प्रश्न गर्न मिल्छ किनभने त्यो प्रश्नको उत्तर चाहिँ एकदम प्रष्ट रूपले छ अनि त्यसै कारणले गर्दा बौद्ध धर्म चाहिँ एउटा युवाहरूको अनि तपाईँले पढ्दाखेरि कसरी पढ्ने होइन तपाईँले जीवनमा मान्छेहरूसँग कसरी व्यवहार गर्ने त्यसपछि तपाईँले आफ्नो जिन्दगी राम्रो बनाउनुलाई त सबभन्दा पहिला त तपाईँले कुनै तपाईँको भविष्यपट्टि कहाँ जानुहुँदैछ तपाईँ क्लियर हुनु पऱ्यो नि होइन त्यही यहाँबाट चाहिँ आफ्नो लक्ष्य क्लियर पार्छ जस्तै कि बुद्धले म किन चाहिँ राजदरबार छोड्दैछु सिद्धार्थ गौतमले पनि उहाँको आफ्नै लक्ष्य क्लियर छ नि योसँग पनि हामीले धेरै कुरा बुझिन्छ अनि त्यसपछि तपाईँले अनि सिद्धार्थ गौतमले जब जब उहाँले ध्यान गर्दै गर्दै अनुसन्धान गर्दै गएपछि उहाँले काम कतिको असर परिरहेछ परिवर्तन भइरहेछ भन्ने कुरा चाहिँ उहाँ स्वयंले महसुस गर्दै गयो अहिलेको युवाहरू पनि त्यसरी चाहन्छ मैले के गर्दैछ मैले गरेको कतिको असर भइरहेछ कतिको विकास भइरहेछ अनुसन्धान गर्छ नि अनि यो पनि एउटा बौद्ध धर्मबाटै यही कुरालाई हामीले कवि गर्दै आए पनि हुन्छ र अर्को कुरा चाहिँ तपाईँको विदेशमा बौद्ध धर्मलाई सबभन्दा फर्स्ट प्रायोरिटीमा दिइरहेछ यो तपाईँको मानसिक कुरामा ध्यानमा किनभने तपाईँको यति सुख यस्तो धेरै कुराहरू बौद्ध धर्मबाट भएको बौद्ध धर्म मान्ने गुरुहरू र धर्म सिकेमा उनीहरूमा असर भएको उहाँ अहिले टेक्नोलोजीले पनि प्रुभ भइसकेको छ साइन्सले प्रुभ भइसकेको छ त्यस कारणले उहाँले के भनेको छ बौद्ध धर्मलाई यो धर्म होइन रिलिजन होइन यो चाहिँ एउटा मेन्डल अफ साइन्स भनेर र अहिले इमोरी कलेजको साइन्स कलेज होइन अमेरिकाको त्यहाँको स्टुडेन्ट र प्रोफेसरहरू मिलेर यहाँ गुम्बा यता इन्डियामा विशेष गरेर यो प्रम बाहुन दल्लामाज्यूको अन्तर्गतमा अनि उहाँहरूसँग चाहिँ एउटा केही गुरुहरूसँग चाहिँ उहाँहरूले बौद्ध धर्मसँग चाहिँ धेरै उहाँहरू छलफल अनुसन्धान गरिरहेको अहिलेको समयमा पनि यो अवस्था पनि छ भइरहेको अवस्था हो अनि त्यस कारण यसबाट के कुरा बुझ्छ भने यो युवाहरूको लागि यो आधुनिक समयमा असत्यै बौद्ध धर्म चाहिँ अनि धेरै नजिक हुन्छ र अनि अर्को कुरा चाहिँ मैले तपाईँहरू अहिले युवाहरू पढिलेख गर्ने व्यक्तिहरूले सुन्नुभयो होला अनि आइन्स्टाइनले पनि एउटा श्लोक भनेको छ एउटा स्टेटमेन्टमा
विदाउट रिलिजन साइन्स क्यान एक्जिस्ट विदाउट साइन्स रिलिजन क्यान एक्जिस्ट भनेर तर त्यो त्यो उहाँले भन्नुभएको चाहिँ साइन्ससँग मेल खाने एउटा रिलिजन भनेको चाहिँ त्यो बौद्ध धर्मले बुझिन्छ भनेर उहाँले भन्नुभएको पनि छ भनेर मैले सुनेको र तर अर्थमा गयो भने ठ्याक्कै बुझिन्छ र अहिलेको साइन्टिस्टहरूले सबभन्दा धेरै प्राथमिक तर ध्यान दिएको भनेको बौद्ध धर्मलाई हो भनेपछि के कलेज अध्ययन गर्दै गरेको युवा पुस्ताहरूले पनि बौद्ध धर्मको अभ्यास गर्न सकिन्छ एकदम तपाईँको अहिले पढी लेखी गर्ने कुनै काम गर्नेहरूले बौद्ध धर्म को साथमा जानुभयो भने तपाईँको झन् पढाइलाई स्याप हुन्छ झन् सजिलो हुन्छ अनि बौद्ध धर्म किनभने संसारमा सबभन्दा धेरै अध्ययन गरेर यति धेरै पुस्तकहरू निकालेको त बौद्ध धर्मको विद्वानहरू हो नि होइन अब इन्डियामै विश्वमै हामीले गर्नु कुरै गर्नु पऱ्यो भने त हाम्रो त नालन्दा युनिभर्सिटी भन्ने कुरा तपाईँको त 4 शताब्दीतिरको कुरा छ अरू युनिभर्सिटीहरू कहिले सुरु भएको होइन अनि इन्डियामा त विद्वान विद्वान गुरुहरू धेरै पढेली गर्ने त बौद्ध धर्ममै छ अनि बुद्ध स्वयंले पनि 84,000 उहाँको टिचिङ छ यतिको त अरू कुनै गुरुमा त हामीले देखिँदैन र यो अध्ययन र अभ्यास भनेकै संसारमै परिचय जस्तो चाहिँ बुद्धबाट नै आएको हामीले देखिन्छ र उहाँको शिक्षा उहाँको विद्यार्थी महापुरुषहरूले पनि झन् त्यसमाथि अध्ययन गरेर कति उनले गर्नुभएको छ र तपाईँले त्यहाँबाट झन् तपाईँले प्रेरणाहरू पाउनुहुन्छ अनि बौद्ध धर्मको बेस भनेको के हो त यसमा तपाईँले चाहेको धेरै कुराहरू हुन्छ जस्तै कि हामीले अब जुन चाहिँ भाषाहरू मिल्यो यताउता मिल्ने हो भने तपाईँको अहिले साइन्टिस्टहरूले साइकोलोजी होइन पढ्ने व्यक्तिहरूले बौद्ध धर्मले रेफरेन्स गराएछ अनि भुटानको लो पढ्नेहरूले चाहिँ हाम्रो चाहिँ लोजिक त्यो लामाहरूको चाहिँ त्यो तपाईँको धर्म क्वेसन एन्सर गर्ने तरिका त्योहरू पढ्नुहुन्छ र यसले दिमाग धेरै स्याप गरिन्छ र यसरी गरेर अहिले पनि तपाईँले बौद्ध धर्मको तपाईँले ध्यान गर्दैमा आफ्नो मनलाई झन् कन्ट्रोलमा हुन्छ ध्यान झन् हाम्रो ध्यानको स्किल बढ्छ भनेर होइन अनि यो सबै कुरा तपाईँ अहिले युवाहरूले पढिरहने व्यक्तिहरूलाई असाध्य काम दिन्छ तपाईँको झन् पढाइलाई यसले साथ दिएर अझै तपाईँले माथिल्लो तहसम्म पुर्याउनलाई धेरै ठुलो मद्दत पुऱ्याएको मैले मद्दत पुऱ्याउँछ जस्तो पुऱ्याउँछ भन्ने मलाई पुरा विश्वास छ भनेपछि के धर्म गर्नको लागि बुद्धिज्म बुद्धिज्मको अभ्यास र साधना गर्नको लागि के गुम्बा नै जानुपर्छ यो साधना गर्नु अभ्यास गर्नुलाई हामीले गुम्बा भनिन्छ तर पहिलो व्यक्ति मान्छेलाई कुनै ठाउँ थाहा नपाएकोलाई चाहिँ अब एउटा गुम्बा भनेको चाहिँ एउटा त्यो पढाउने पठन पठन गर्ने ठाउँ एउटा हो तर त्यसको अर्थ चाहिँ अरू ठाउँमा रह्यो भने त्यहीँ जानुपर्छ भने छैन गुम्बाको अर्थ चाहिँ के हो भने तपाईँको एउटा तपाईँले गुम्बा गुम्बा भन्छ नि पहिला गुम्बाको अर्थ नै के हो भने एउटा सुनसान ठाउँ हो त्यसलाई अर्को शब्द चाहिँ एन्बा भन्छ एन्बा भनेको तपाईँले एउटा गाउँघरबाट आइसोलेसन भन्छ नि हामीले अलग्गै भएर अलिक टाढा बसेर एकान्त जस्तो त्यस्तो ठाउँ हो त्यस्तो ठाउँमा चाहिँ के हुन्छ भने गाउँघरमा अन्य कुराहरू धेरै हुन्छ होइन तपाईँले ध्यान ज्ञानमा डिस्टर्ब गरेर पठन पठन गर्न सक्ने मान्छे हुँदैन त्यस कारणले त्यसलाई चाहिँ गुम्बा बनाएको त्यो गुम्बा भनेको त्यहाँ चाहिँ त्यस्तो खालको कुनै बाधा विघ्न आउँदैन तपाईँको बुद्धि विवेक र ज्ञान गुणको कुरालाई ध्यानको कुरालाई त्यस कारणले गर्दा गुम्बा जाने गरिन्छ र तपाईँहरू यति तपाईँहरूको नजिकै कुनै विद्वान गुरु योग्यको गुरुहरू छ भने तपाईँले जहाँ पनि सिक्न सक्नुहुन्छ तर यति छैन भने हामी सबै हाम्रो एउटा वातावरणलाई नै हामी भर पर्ने हो भने अनि गुम्बा जानुभयो भने त्यो वातावरणले तपाईँलाई शिक्षा र ज्ञान गुण सिक्नुलाई मद्दत दिन्छ भनेपछि अब नजिक गुरु छ भने गुम्बा जानै परेन हजुर वातावरणले क्रिएट गर्न सक्यो भने हजुर उपयुक्त हुन्छ हुन्छ हजुर यसो भनिरहँदा बुद्धकै धर्मको बारेमा सोधिरहेछ बुद्ध चाहिँ को हो यसमा चाहिँ हामीले एकदम बुझ्नुपर्ने हुन्छ मान्छे धेरैले चाहिँ बुद्ध भनेको एउटा होइन तपाईँको यसो ध्यान शासनमा आसनमा बस्नुभएको ध्यान आसनमा बसेको एउटा व्यक्तिले बुझ्छ यो एउटा बुद्ध भनेको एउटा बुद्ध त प्राप्त गरेको एउटा व्यक्तिको एउटा हाम्रो अगाडि नमुना हो एउटा एक्जाम्पल हो तर बुद्ध चाहिँ असली बुद्ध चाहिँ कहाँ छ भने हाम्रो भित्र हुन्छ हामी आफै भित्र हुन्छ
यसलाई के भन्छ भने बुद्धि विवेक छ नि, हाम्रो बुद्धि विवेक हामीलाई कसले चाहिँ यो संसारबाट उतार्छ भने हाम्रो भित्रको बुद्धि विवेकले उतार्छ, हाम्रो आफ्नै भित्रको बुद्धले उतार्छ। त्यस्तो भयो भने फेरि अर्को प्रश्न होला, किन हामीले चाहिँ बाहिरको बुद्धलाई मान्ने होइन? हो, बाहिरको बुद्धले चाहिँ हाम्रो भित्रको बुद्धलाई जगाउने काम गर्छ, तर हाम्रो यो भित्रको बुद्ध चाहिँ सुधिरहेको छ, यसलाई छेकिरहेको छ, अन्धकारमा डागिरहेछ। यसको अन्धकार बुद्धि विवेक चाहिँ कसरी निकाल्ने भनेर चाहिँ यसको चाहिँ मार्गदर्शन गर्ने सबै कुरा चाहिँ बाहिरको बुद्धले गरिन्छ। बाहिरको बुद्धले गरेर मात्र हुँदैन, तर त्योले उहाँ बाहिरको बुद्धले जसरी देखाउनु भएको छ, मार्गदर्शन देखाउ गर्नुभएको छ, त्यसको त्यसै अनुसार हाम्रो भित्रको बुद्धले बुद्धि विवेकहरू त्यसरी गर्दै गएपछि हाम्रो भित्रको बुद्ध चाहिँ पूर्ण रूपले विकास हुन्छ। अनि त्यो विकास हुँदै गइसकेपछि हाम्रो भित्रको बुद्धले चाहिँ हामीलाई चाहिँ यो प्रत्येक व्यक्तिको बुद्धको बुद्ध विकास भइसकेपछि प्रत्येक व्यक्तिलाई यो संसारको दुःखबाट अनि मुक्त गराइदिन्छ। र अर्को कुनै भगवान्हरू आएर अरू कुनै के अरे एउटा शक्तिशाली व्यक्तिले हामीले यो संसार दुःखबाट मुक्त गराउँछु भने सानो त्यस्तो यो त के अरे सहयोग हुन्छ हुँदैन होइन, हुन्छ। तर आखिरमा गएर हामी आफैले नै उद्धार गर्नुपर्छ। त्यस कारणले गर्दा बुद्ध भनेको एउटा व्यक्ति होइन, बुद्धि विवेक हो, ज्ञान हो। त्यस कारणले मान्छे धेरैले चाहिँ यसरी हामीले होइन, तर उहाँ भनेको एउटा बुद्धको एउटा प्रतीक हो, प्रतिनिधि जस्तो हो, एउटा एज एन एक्जाम्पल हो। हामी पहिलो व्यक्तिलाई चाहिँ बुद्ध ज्ञान के हो भनेर थाहा नपाउने व्यक्तिलाई चाहिँ आँखाले छिटो टिप्छ होइन, हाम्रो शरीरमा आँखा सबभन्दा एट्र्याक्टिभ हुन्छ। त्यस कारण गर्दा हामीले पहिले नै उहाँलाई देखाउनुहुन्छ, बुद्धको मूर्तिलाई, बुद्धको फोटोलाई थङ्गाहरूमा होइन। यसले चाहिँ हामीलाई अनि बिस्तारै बुझाउनुलाई सहयोग गरिन्छ। तर एक्चुअल बुद्ध भनेको चाहिँ हाम्रो भित्रको ज्ञान बुद्धि विवेक हो। त्यस कारणले गर्दा सिद्धार्थ गौतमलाई पहिले बुद्ध भनिदिन्थ्यो नि होइन, राजकुमार सिद्धार्थ गौतम। जब उहाँले छ वर्षको अवधिमा उहाँले पूर्ण रूपमा आफ्नो भित्रको बुद्धलाई चाहिँ विकास गर्नु उहाँ सफल हुनुभयो, त्यसपछि चाहिँ उहाँ बुद्ध भनेर नामकरण भयो। भनेपछि के हामी पनि बुद्ध हुन सक्छौँ? एकदम एकदम, यो हामीले धर्म गर्नेको कारण नै त्यही हो। किनभने चाहिँ हामीसँग तथागत गर्व भनिन्छ। तथागत गर्वको अर्थ चाहिँ के हो भने सबै प्राणीहरूलाई चाहिँ बुद्ध भगवान्ले सबै प्राणीहरूलाई चाहिँ किन तपाईँले धर्म गर्नु, किन बौद्ध धर्म गर्नु भनेको कारण चाहिँ तपाईँहरूमा बुद्ध उम्जिनेको बिउ छ। जस्तै कि हामीले बालुवा निचारेर त तेल निस्किन्छ त, निस्किँदैन नि। किन हामीले चाहिँ बालुवा निचार्ने? त्यो निचारेर कामै छैन, किन तिल निचार्नु पर्यो। तिल जति धेरै निचार्छ के हुन्छ त, तेल निस्किन्छ। त्यसरी गर्दा तपाईँ हामी भनेको बुद्धको तेल निस्किने तिल हो। हामी जति धेरै हाम्रो भित्रबाट ज्ञान गुण हामीले जति धेरै अध्ययन र अभ्यास गर्दै गयो भने हाम्रो भित्रबाट बुद्धको तेल चाहिँ झन् निस्किएर आउँछ, विकास हुँदै जान्छ बुद्धि विवेक चाहिँ। त्यस कारणले गर्दा बुद्धले सम्पूर्ण प्राणीहरू एउटा सामान्य, बुद्धसम्म सामान्य हो, तपाईँ सबै इक्वेल हो भनेको छ। तर फरक के छ भने तपाईँहरूको बुद्ध सुधिरहेको छ र हाम्रो बुद्ध जागिरहेको हो, त्यतिको मात्र फरक हो। त्यो बुद्धलाई चिन्ने चाहिँ कसरी? यसबाट चाहिँ अहिले हामीलाई चाहिँ के छ भने हाम्रो अन्धकारले ढाकिरहेको हुन्छ होइन। यो अन्धकारलाई ढाकेको कारणले गर्दा हामीले बुद्ध चिनेको छैन, अनि हामी विभिन्न प्राणीको नामबाट अनि हामीलाई चाहिँ त्यो गलत सोच विचारले चाहिँ हामीलाई चाहिँ उसको बोझमा लिएको हुन्छ। अब यो बुद्धलाई चाहिँ चिन्नुको लागि चाहिँ यो के हुन्छ भने यो अन्धकार चाहिँ जब प्रकाश आउँदैन तबसम्म यो अन्धकार हट्दैन, यसलाई हटाउनुपर्छ। जस्तै यो घाम र यो के अरे अँध्यारो जस्तै हो, अनि जब घामको प्रकाश आउँदै गएपछि यो अन्धकार चाहिँ यो अँध्यारो हट्दै जान्छ, त्यसपछि हामीले सबै कुरो देख्दै जान्छ नि। त्यसरी नै हाम्रो भित्रको ज्ञानको बुद्धि विवेकले चाहिँ अनि हामीले बुद्धि विवेकहरू चाहिँ यसै हामीले ध्यान गरेर होइन अभ्यास गरेर अनि त्यो प्रकाश चाहिँ बढ्दै जान्छ र त्यसपछि हाम्रो मनमा भएको एउटा किसिमको एउटा अन्धकार जस्तै रिस राग लोभ मोह जस्ता खालको चाहिँ ले जसले चाहिँ ज्ञान बुद्धि विवेकले छेकिरहेको हुन्छ अनि त्योहरू चाहिँ हट्दै जान्छ। अनि हट्दै गइसकेपछि हाम्रो भित्रको वास्तविकता आनन्द सुख भनेर सबै
अनि ज्ञान बुद्धि विवेकहरू सबै विकास भएर पूर्ण रूपमा अनि उम्जिँदै जान्छ। त्यसको लागि ध्यानै गर्नुपर्छ। तपाईँले ध्यानै गर्नुपर्छ भनिन्छ, तर हामी जहिले पनि ध्यानमै हुन्छ, तर हामी कस्तो खालको ध्यानमा हुन्छ भन्ने कुरा मात्र हो। ध्यान त ध्यान भनेको एउटा विचार हो। हामीले ध्यान ध्यान भन्ने चाहिँ हामीले लाग्छ, पहिलो कुरो चाहिँ बुझ्नुपर्छ होइन, बुझेर त्यसलाई ध्यान भनेको बानी बसाउनु। हामीले अब हामी जाँ रक्सी खानेले जाँ रक्सीको ध्यान कसरी हुन्छ भने, आज जाँड खायो, भोलि जाँड खायो, पर्सि जाँड खायो भने उस के हुन्छ, अब जाँड खानुमा एकदम बानी भइसक्यो हुन्छ, जाँडको ध्यान भइसक्यो, किन उसको पूर्ण रूपले ध्यान त्यतै हुन्छ, ऊ कहिले झुकिँदैन होइन। बानी ध्यान भनेको बानी हो। त्यसै कारण गर्दा आजबाट हामीले यो गलत हो, यो गलत हो, यो गलत हो भने आज भोलि पर्सि त्यसो थाहा, त्यही नै ध्यान हो। हामीलाई लाग्छ कि ध्यान भन्ने कुरा हामीले जीवनमा कहिले नगरेको कुरो, त्यस्तो केही पनि होइन। हामीले जहिले ध्यान हुन्छ तर हाम्रो गलतमा ध्यान हुन्छ। त्यस कारणले हामीले क्लासतिर हाम्रो टिचरहरूले भनिन्छ नि, ध्यान दिनु भनिन्छ नि, एउटा चिजलाई निरन्तर रूपमा धेरैचोटि गर्यो भने त्यसलाई ध्यान हो, अनि एकदम राम्रोसँगले बानी बसाउनु भनेको त्यसलाई ध्यान भनिन्छ। तर अहिलेपछि त्यसलाई चाहिँ हामीले याद गर्नु छिटो हुन्छ, त्यो काम गर्नुलाई सजिलो हुन्छ, त्यसरी चाहिँ त्यो ध्यान चाहिँ त्यसो गरेर हामीले टेक्नुपर्छ। अहिलेसम्म चाहिँ हामीले के ध्यान छ भने, मेरो म चाहिँ रिसको गुलाम हो, म चाहिँ मोहको गुलाम हो, म चाहिँ लोभको गुलाम हो, म चाहिँ डाहा गर्नुपर्छ, मैले डाहा गर्नुपर्छ, मैले डाहा गर्नुपर्छ, त्यसरी जुनी जुनी हामीले ध्यान गरेर आएको छ। अब यसको चाहिँ विपरीत ध्यान हुनु पऱ्यो। म यो डाहा भनेको त यो नित्य होइन, अनित्य हो, यो त मनको स्वभाव होइन, यसले मलाई दुःख दिन्छ, यो गलत हो, यो गलत हो, यो गलत हो, यो गलत हो भनेर यसरी नै मैले डाहा गर्नु हुँदैन, गलत हो, डाहा गर्नु हुँदैन, गलत हो भनेर, अनि मनलाई चाहिँ हामीले ध्यानभन्दा पनि त्यसलाई गरी गरी याद गर्ने हो। अनि एक दिनमा हामीलाई त्यो परिपक्व हाम्रो बानी बसिसक्यो हुन्छ कि ए यो ध्यान होइन, के अरे यो डाहा भनेको राम्रो होइन, यसले मलाई दुःख दिन्छ, अनि त तपाईँले सजिलो छ त्यतिखेर तपाईँ यसमा ध्यान भइसक्यो भनेपछि त्यही नेगेटिभ कारणले गर्दा नै हामी दुःखित भएको हो त, दुःख भएको हो त। एकदम एकदम, हाम्रो मुख्य हामी दुःख हुनेको कारण नै अरू कसैले होइन, हामी दोष अरूमा दिन्छ। यो त कारण मात्र, एउटा सानो कारण मात्र हुन्छ, तर यथार्थ हाम्रो वास्तविकता कारण भनेको हाम्रो नकारात्मक सोच होइन, गलत सोच, त्यो नै दुःखको बिउ हो। बुद्ध स्वयंले पनि सुरुमा उहाँले ध्यान के गर्नुभयो त, उहाँले कसरी चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, उहाँले यसरी बुझ्नुभयो कि हामी सबै सम्पूर्ण प्राणीहरू किन दुःखी छौँ भनेर सर्वप्रथम उहाँले त्यसरी चाहिँ बुझ्नुभयो। र हाम्रो अनि त्यसपछि उहाँले कारण बुझ्नुभयो होइन, तपाईँको चार आर्य सत्यमा दुःख सत्य छ, अनि दुःख भइसक्यो, दुःखको कारण के हो भने, दुःखको कारण चाहिँ दुःखको बिउ नकारात्मक सोचहरू चाहिँ त्यो सत्य भयो। अब हामीले यति दुःख टेक्नु छ भने दुःखको कारण त टेक्नु पऱ्यो, उसको जसको बिउ चाहिँ, त्यो बिउ चाहिँ के हो भने नकारात्मक सोच हो, गलत सोच हो, चञ्चल्य मन हो, यसलाई चाहिँ रिस राग लोभ मोह जस्ता यस्तो सोच विचार जबसम्म हुन्छ तबसम्म हामीले निरन्तर रूपमा हामीले दुःखको फल प्राप्त गरिरहेको हुन्छ। यति दुःख पूर्ण रूपले त्याग्नु चाह्यो भने यो कुरा हामीले पूर्ण रूपले त्याग्नुपर्छ। सुख चाहिँ कहाँबाट मिल्छ र कसरी मिल्छ हो, यो हामीले सुख भन्छन्, यो सुख र दुःख सबै कुरा आफसे हुने होइन, यो दुःख जसरी भयो त्यसरी सुखको पनि एउटा बिउ हुन्छ। सुखको हामीले धेरै जस्तो चाहिँ हामी मान्छे चाहिँ के छ भने स्वार्थी, हामीले गलत बुझेको छ कि सुख जति चाहिँ मै आफैले गरेको, दुःख जति चाहिँ अरूले पायो भने दोष दिन्छ, यो यथार्थ कुरा सही होइन। सुख पाउनुलाई चाहिँ के हुनुपर्छ भने, ठ्याक्कै त्यो नकारात्मक सोचको विपरीत सकारात्मक सोचहरू हुनुपर्छ, जस्तै कि करुणा, मैत्री होइन, जस्तै कि दान दिने, छ पारमिताको विचारहरू होइन, अनि त्यसै गरेर ध्यान गर्ने, अनि त्यसै गरेर शील पालना गर्ने, अनि तपाईँले पुण्य आर्जन गर्ने खालको, यस्तो खालको सोच विचार र यस्तो क्रियाकलापहरूले चाहिँ तपाईँलाई चाहिँ सुख दिन्छ भने सुख नै खुसी हो त।
अब यसमा हामीले सुख र खुशी भने कुनै कुनै समयमा एउटै बुझिन्छ हैन कुनै समयमा अलग बुझिन्छ सुखको दुईटा अर्थ लाग्छ एउटा चाहिँ के हुन्छ भने केही कुरा पाए पनि त्यो पनि सुखी भन्छ भने कुनै कुरा कुनै व्यक्तिलाई चाहिँ मेरो जिन्दगी सुखी छ भने यस्तो तपाईको बाधा बेग्न दुःखहरु नआइ पर्दा पनि सुखी नै भन्छ हैन तर खुशीको बढी भन्दा बढी त मेरो जिन्दगी खुशी छ भने खुशी पाउनको लागि चाहिँ के पाउनु पर्छ बढी भन्दा बढी मान्छेले व्याख्या त्यसरी गरिन्छ तपाई आज खुशी हुनुहुन्छ के खुशी कारण के पनि छैन भन्छ नि अब केही कुरा पाउनु भयो राम्रो सुन्नु पाउनु भयो अथवा हैन पाउने कर्ता सामान्य पाउने हैन अब राम्रो खबर सुन्न पाए कसैले प्रशंसा गर्यो कसैले के गर्यो भने राम्रो कुराहरु सुन्यो भने बल्ल त्यो व्यक्ति चाहिँ खुशी हुन्छ तर सुख हुनुलाई चाहिँ मेरो जिन्दगी सुखी छ भने तपाईले के नपाए भने तपाईको के घटेन तपाईमा दुःख आइ नपर्दा पनि हामीले सुखी भनिन्छ तर बौद्ध धर्म अनुसारको सुखी चाहिँ त्यति सुखीले हुँदैन बौद्ध धर्म अनुसारको सुखी भनेको चाहिँ कस्तो हुन्छ भने जसलाई के पनि हुँदैन जस्तै कि हाम्रो लामा गुरु योगीहरू हैन उहाँहरु पूर्ण रूपमा सुखी हुन्छ किनभने उहाँको भित्रको उहाँले चाहिँ के हुन्छ भने एक किसिमको आत्मबल उहाँलाई पूर्ण रूपले आत्मबल आत्मविश्वास हुन्छ कस्तो आत्म कस्तो खालको आत्मविश्वास हुन्छ भने उहाँहरुले चाहिँ यो संसारको आफ्नो नकारात्मक सोच विचारलाई चाहिँ घटाएर गएको हुन्छ त्यसलाई चाहिँ तलाउँदै गएको हुन्छ आफ्नो बसमा राखेर गएको हुन्छ त्यसो हुँदा त्यसको विपरीत ठिकै के हुन्छ भने तपाईको ज्ञान हैन करुणा मैत्रीहरु चाहिँ विकास भइरहेको हुन्छ अनि त्यतिखेर त्यो अवस्थालाई चाहिँ हामीले सुखी मानिन्छ उहाँहरुलाई जस्तो गाली गर्दा पनि हाँसिरहनु हुन्छ उहाँहरुसँग केही छैन एक जोडी लाउने लुगा मात्र हुन्छ त्यै पनि उहाँ चाहिँले हाँसिरहेको हुन्छ तर बाहिर रूपमा हेर्दाखेरि तपाईको धनी व्यक्तिलाई हामी सुखी भन्छौं तर मनको भित्रको हामीले यदि दाँच्ने हो भने उहाँहरु बढी सुखी हुनुहुन्छ अब यस यो सन्दर्भमा जोडेर म एउटा एकजना विदेशीको एउटा छोटो एउटा त्यो कुरा जोड दिन्छु जस्तै कि मेरो गुरु क्याप्जे राब्जुन मोचे हैन अनि उहाँसँग हाम्रो म्याथ्यु रिकार्ड भने यहाँले सुन्नु भयो होला उहाँ 29 वर्षमै माइक्रोबायोलोजीमा चाहिँ पीएचडी गर्नुभयो त्यसपछि यहाँ लामा मा प्रवेश हुनु भयो र अहिले यहाँ सेसन गुम्बाको गुरु हुनुहुन्छ हैन उहाँ एकदम बौद्ध धर्म विद्वान हुनुहुन्छ अनि उहाँहरुको यो विदेशमा जाँदाखेरि एकजना एकदम धनी व्यक्ति सँग उहाँहरुले कुरा भेटघाट भएछ अनि धनी व्यक्तिले आएर उहाँले भन्नु भयो रे मेरो यही 5-6 वर्षको अवधिमा चाहिँ मैले धन सम्पत्ति भने तपाईको काही करोड डलर विकास भइसक्यो बढिसक्यो तर मेरो मनको खुशीमा हेरे भने 5-6 वर्षमा पहिलाको जति रेन्ज थियो त्यो भन्दा एक थप बढेको छैन भनेर चाहिँ उहाँले भन्नु भयो रे अनि यसरी नै हुन्छ हामीले बुझेको हैन बाहिरको धन दौलत बढ्दैमा सुखी बढ्छ भनेर त्यो हुँदैन तर मन भनेको मनको त्यो सुखी बढ्ने तरिका अलग्गै हुन्छ यो मनको सुखी बढ्नको लागि करुणा मैत्री लोभहरु कम हुनु पर्छ मोर कम हुनु पर्छ रिस राग कम हुनु पर्छ अनि त्यो भित्री सुखी बढ्नलाई चाहिँ भनेपछि बुद्धले देखाको पाठ हो कि क्षणिक खुशी नै अरु क्षणिक सुखी नै हो त बुद्धले देखाउनु खोज्नु भएको चाहिँ खास क्षणको हैन यो चाहिँ एउटा हामीले चाहिँ एउटा नित्य हैन सुख हो त्यो नित्य सुख चाहिँ उहाँले हामीलाई देखाउनु खोजेको हाम्रो भित्रै हुन्छ बुद्धि विवेक पूर्ण तरिकाले विकास भइसकेपछि त्यो बुद्धि विवेक साथसाथै त्यो नित्य सुख पनि आफै आफ विकास भएर आउँछ अनि तर हामीले चाहिँ अहिले बिस्तारै माथि त्यो उम्जिनुसम्म चाहिँ अनि तर क्षणको सुखलाई नै हामीले अपनाउँदै जानुपर्ने हुन्छ किनभने चाहिँ एकैचोटीमा त एक तलदेखि 10 तला त पुगिँदैन अनि एक तलाबाट दुई तला दुई तलाबाट तीन तला तर हामी चाहेको त 10 तलामा जान चाहेको तर एक र दुई तलाको सहारा लिनुपर्छ तर त्यो चाहिँ हाम्रो लक्षण हो भने होइन बुद्धले देखाउनु खोज्नु भएको बुझाउनु खोज्नु भएको कुरा चाहिँ त्यो होइन यो अहिलेको सुखहरुलाई एउटा हामीसँग अनुभव यति छ हामीले बुझ्न सक्ने क्षमता यति छ र यही संसारिक यो क्षणको सुख र इनलाई नै उहाँले एक्जम्पल दिएर सुख यसरी लिनुपर्छ हामीले चाहेको कुरा यो भनेर एक्जम्पलहरु दे देखाउनु भएको छ तर यही नै बुद्धले देखाउनु भएको वास्तविकता अर्थ यही होइन
के बौद्ध धर्म धर्म मात्र नभई के जीवन जिउने कला पनि हो यो चाहिँ एकदमै हामीले बुझ्नुपर्ने एउटा कुरा हुन्छ यो धेरै भन्दा धेरै जस्तोले बौद्ध धर्म भनेको धर्म व्यक्तिहरूले हैन धर्म मान्ने आध्यात्मिक व्यक्तिहरूले र यो चाहिँ एउटा लामा जस्तो जसले चाहिँ काम कारबाही छैन जसमा कामै छैन त्यस्तो व्यक्तिले मात्र सोझे हुन्छ यो त्यस्तो केही पनि होइन बुद्ध स्वयंले नै यो सम्पूर्ण प्राणीलाई भएको दुःखलाई नै उहाँले यो दुःखबाट मुक्त कसरी गर्ने भन्ने एउटा उपाय एउटा विकल्प उहाँले अनुसन्धान गरेर प्राप्त गर्नुभएको कुरा हो नि यसबाट प्रश्न हुन्छ होइन हामीले अब यसको सोर्स मूलतिर जाउँ अनि यो हुँदाखेरि तपाईँको के हुन्छ भने बुद्धले कुनै यो धर्म नै एउटा म नयाँ एउटा धर्म परिचय गर्छु त्यो विचारले गर्नुभएको नै होइन उहाँ आफ्नै दिमागमा एउटा नयाँ नौलो कुरा आएर सिकाउनु खोजेको त्यो पनि होइन उहाँको मुख्य समस्या के थियो भने उहाँले यो दरबार छोड्नुको कारण यो उहाँ स्वयं लगायतका सम्पूर्ण प्राणीहरू दुःख भएको भएको हुनाले गर्दा यो दुःखबाट कसरी मुक्त गर्ने भनेर त्यो मुक्त गर्नेको एउटा तरिका कारण उपाय विकल्प खोजीमा लाग्नुभएको नि अनि गर्दा गर्दै गर्दा गर्दै उहाँको आफैले यसरी चाहिँ दुःखबाट मुक्त हुँदो रहेछ भने यी अनुभवलाई चाहिँ उहाँले अरूलाई बाँड्दै गएपछि यसलाई चाहिँ अहिले बौद्ध धर्म भनेर चाहिँ नाम आयो होइन मान्छेले चाहिँ नामकरण गर्यो तर यसबाट चाहिँ के बुझ्छ भने यो आध्यात्मिक जीवनको लागि मात्र होइन यो सर्वसाधारणले नै हाम्रो किन हामी दुःखबाट मुक्त गर्न चाहेको छैन चाहेको छ भने यो एकदमै एउटा सबभन्दा बेस्ट औषधिमा हुन्छ र यो हो होइन भन्ने कुरामा हामीले शङ्कै मान्नु पर्दैन यो धर्म यसको मार्गलाई चाहिँ अप्नाएर कतिजना व्यक्तिले सफल त भइसकेको छ बुद्ध फर्स्ट व्यक्ति भयो योभन्दा पछि पनि धेरैजना व्यक्तिले यसरी अप्नाएर भइसकेको छ जस्तै कि तपाईँले इन्डियाको होइन 84 सिद्धासहरू होइन हामीले विद्याधारा भनिन्छ उहाँहरू सबै लामै होइन होइन कति जस्तो गृहस्थी छ बढीभन्दा बढी अहिले पनि अहिलेको समयमा पनि तपाईँले गृहस्थीहरू कति छ कति बिजनेसम्यानहरू छ अनि उहाँले ध्यान गर्दा यो बौद्ध धर्मको ध्यान गऱ्यो भने उहाँको तपाईँको दैनिक जीवनमा सुखी हुने कारवाही गर्दा पनि आनन्द हुने निन्द्रा नलाग्ने व्यक्तिहरूले निन्द्रा लाग्ने भन्ने तपाईँको मनको एक किसिमको एउटा तनावलाई कन्ट्रोल गऱ्यो भने विदेशमा त धेरैजनाले अहिलेको समयमा त्यस्तो खालको हामीले रिपोर्टहरू पाइन्छ र त्यस कारणले गर्दै यो बौद्ध धर्मले डिमान्ड त्यसरी भएको उनीहरू सबै बुद्धि छैन नि भने चाहिँ वास्तविक जीवन चाहिँ के हो अब हामीले एउटा नर्मली तरिकाले वास्तविक जीवन भनेर हामीले भन्छौँ तर अब जीवन भनेको एउटा जन्मेदेखि मर्नुसम्म होइन यसमा चाहिँ एउटा यो जीवनमा चाहिँ अब साधारण व्यक्तिहरूले हेर्ने भने एउटा जीवनमा जिएर होइन तपाईँले के अरे जन्मिसकेपछि सुरुमा पढाइ लेखाइ गर्ने त्यसपछि केही व्यवसाय गर्ने होइन कसैले पद प्राप्त गर्ने कसैले धन सम्पत्ति प्राप्त गरेर यसैले सुखी मानिन्छ तर बौद्ध धर्मको हिसाबबाट हो भने यो जीवन भनेको के हो भने हामीले एउटा मानव जीवन पाएको छ अहिले मानव जीवन भनेको हामीले बुझ्न सक्ने सोच्न सक्ने सबै काम गर्न सक्ने क्षमता भएको अरू प्राणीहरूभन्दा त्यस्तो समयमा चाहिँ हामीले आफ्नो भित्रको बुद्धलाई चाहिँ हाम्रो भित्रको चाहिँ एउटा नित्य सुखलाई चाहिँ हामीले उम्जाउन सक्यो भने हामी सधैँ सदा सदाको लागि हामी यो दुःखबाट मुक्त हुन्छ यो चाहिँ हामीले पत्ता लगाउन सक्यो भने हामीले 100 जुनी लिएको अन्त भने आज यो 1 जुनी लिएको चाहिँ यो 1 जुनीको चाहिँ ठुलो एउटा फल प्राप्त गरिन्छ यो बुद्ध पूर्ण रूपले प्राप्त गरिसकेपछि यहाँबाट पछि हामीले कहिले पनि दुःखमा आउनु दुःख हामीले महसुस गर्नु पर्दैन र हामीले दुःखै बोक्नु पर्दैन त्यस कारणले गर्दा यो मानव जीवनमा चाहिँ हामीले चाहिँ एउटा धर्म र बुद्ध त प्राप्त गर्नेको एकदम ठुलो अवसर मानिन्छ यदि बुझ्ने हो भने यसलाई हामीले यसरी बुझ्नु मनपर्छ र बुझ्न सक्यो भने यस्तो एउटा मानव जीवनमा तपाईँले सुन जस्तो चिजलाई नआइरिकन फलाम जस्तो चिज लिएर जानु भनेको त एकदम लोभ लाग्दो होइन र तपाईँ एउटा सानो त्यसो एउटा फललाई गरेर आफ्नो जिन्दगी खेर फाल्नु भनेको तर मानव जीवनमा त
हामीले राजाको जुनी भन्दा पनि ठुलो जुनी बुद्ध त प्राप्त गर्न सकिन्छ अनि त्यसरी नै बौद्ध धर्मबाट चाहिँ मानव जीवन भने मानव जीवन पाइसकेपछि यसको महत्त्व त्यसरी बुझ्नुपर्छ भनेर चाहिँ धेरै चेतनाहरू हामीलाई हाम्रो आफ्नै जीवनको बारेमा हामीलाई एउटा परिचयहरू दिएको हामीले पाइन्छ यसरी हामीले बुझ्न सक्यो भने चाहिँ अनि हाम्रो जीवन चाहिँ एकदम अर्थपूर्ण हुन्छ जस्तो लाग्छ अन्तमा तपाईँलाई मैले सोध्न छुटेको प्रश्नहरू अथवा तपाईँले भन्न इच्छाको केही छ भने राखिदिनु होला अहिलेको समयमा चाहिँ बढीभन्दा बढी चाहिँ यहाँबाट सबै कुरा सबैजनाले यो बुझ्नुपर्छ कि बौद्ध धर्म भनिन्छ तपाईँहरू धर्म माने व्यक्तिहरूले चाहिँ अरू कसैको लैलैमा लागेर गरेको कुरा चाहिँ सत्य धर्म हुँदैन बुद्ध स्वयंले नै के भन्नुभएको छ भने अब एउटा सत्य बौद्ध धर्मलाई माने अवलम्बी हुनुहुन्छ भने तपाईँले बुद्ध भगवान्को धर्मलाई नै तपाईँले धेरैचोटि केलाउनुपर्छ भन्नुभएको छ होइन अनुसन्धान गर्नुपर्छ भने उहाँको के छ भने सेक्ची दारु शेर सिन्दुरले पर्ताला गाएका लामर छिन्ले कुछिनमिन भनेको छ अन्धविश्वासले मान्ने होइन भनेको छ बौद्ध धर्मलाई किनभने अन्धविश्वासले मान्न थाल्यो भने तपाईँले कसैले पनि तपाईँलाई टाउको घुमाइदिन्छ गलत मार्गतिर लिन्छ तपाईँले धर्म गर्नुभन्दा पहिला तपाईँले के गर्नुपर्छ भने तपाईँले यो सत्य हो कि होइन भने धेरैचोटि तपाईँले यसलाई पूर्ण रूपमा चाहिँ तपाईँले रिसर्च गर्नुपर्छ अनि तपाईँले गर्ने प्रक्रियाहरू पनि त्यसरी गर्नुपर्छ र अनि तपाईँले यो योग्य व्यक्ति योग्य गुरुहरूबाट तपाईँले ज्ञान लिनुपर्छ हुनु हामीले के छ भने ज्ञान सिक्नुको लागि चाहिँ जोसँग कला छ त्यहाँबाट मात्र सिक्न सकिन्छ तर सबै गुरुहरूलाई चाहिँ एउटा हामी बौद्ध धर्म मान्ने व्यक्ति भइसकेपछि उहाँलाई चाहिँ एउटा सङ्घको रूपमा हामीले मान्नुपर्छ नजरअन्दाज गर्ने हेप्ने त्यस्तो गर्नु मिल्दैन त्यस्तो गरेपछि तपाईँ बौद्ध धर्मभन्दा बाहिर नि छ त्रिरत्नलाई मान्नुपर्छ भनेको छ नि बुद्ध धर्म सङ्घ होइन सङ्घ तर ज्ञान लिनु चाहिँ उहाँ रातो लुगा लगाएको अथवा धर्म गर्ने व्यक्तिबाट भएर हुँदैन ज्ञान लिनुको लागि चाहिँ योग्य गुरुबाटै हामीले सिक्नुपर्छ यसमा चाहिँ दुई प्रकारको गुरुहरू हुन्छन् दुई प्रकारको गुरु भनेको एउटा चाहिँ जसले चाहिँ त्रिपिटाको बारेमा धेरै पढी लेखी हुन्छन् उहाँले पूर्ण रूपले तपाईँलाई हरेक कुराको बारेमा तपाईँलाई बुझाउन सकिन्छ बौद्ध धर्मको उहाँ चाहिँ एउटा विद्वान गुरु हो होइन अहिलेको समयमा तपाईँले आचार्य लोपेन अथवा तपाईँले खेम्बो भनेर चिन्नुहुन्छ होइन यस्तो व्यक्तिबाट यो एउटा चाहिँ भित्रको ज्ञान हो ज्ञानको एउटा पद हो यो जोसँग पनि हुनसक्छ होइन यसमा चाहिँ तपाईँको अब अवतरी हुनसक्छ गृहस्थी हुनसक्छ भिक्षु हुनसक्छ होइन यो ज्ञान भएको व्यक्ति यहाँबाट लिन सक्नुहुन्छ र अर्को भनेको जसले चाहिँ लामो समयसम्म तर उहाँले धेरै नपढ्दा पनि तर पढी लेखिएको केही बा केही उहाँले अभ्यास गर्ने साधना गर्ने तरिका पढ्नुभएको छ र त्यो पढेको अनुसारले उहाँ आफैले साधना गरेर अनुभव राख्नुभएको व्यक्ति लामो समयसम्म त्यस्तो व्यक्तिहरूले अनि तपाईँले मार्गदर्शन गर्नुभयो भने उहाँसँग राम्रो अनुभव छ त उहाँले धेरै जानेको छैन तर जानेको चाहिँ प्रष्ट रूपले जान्नुभएको छ अनि त्यस्तो दुई प्रकारको गुरुहरूबाट चाहिँ तपाईँले ज्ञान लिनुभयो भने तपाईँले पक्कै पनि तपाईँ सही बाटो पाउनुहुन्छ सही मार्ग तपाईँलाई उहाँले सही मार्गमा डराउनुहुन्छ र तपाईँले यो संसार दुःखबाट मुक्त गर्न सकिन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ फेरि तपाईँ एउटा क्वेसन जोड्न चाहन्छु यो भिडियो हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई कति प्रश्न सोध्न इच्छा लाग्छ होला ती प्रश्नको उत्तरहरू सोध्न सक्नुहुन्छ उहाँले यहाँहरूले अब तपाईँहरूले यति बौद्ध धर्मको बारेको बुझ्न चाहनुहुन्छ र बौद्ध धर्मलाई तपाईँले मान्न चाहनुहुन्छ भने तपाईँले म लगायतका सबै गुरुहरूलाई मेरो पनि त्यही भनाइ छ कि तपाईँहरू सबै गुरुहरूलाई चाहिँ तपाईँले किन हो भनेर मैले एउटा बत्ती बाल्दैछ भने मैले किन बत्ती बाल्दैछ भनेर चाहिँ आफैले पनि बुझेर गर्नुहोस् अरूले कसैले बुझाउनु सिकाउँदैछ भने तपाईँले बुझ्ने कोसिस गर्नुहोस् यसको अर्थ यो होइन कि कसैले जानेन अब सबै कुरा विद्वान हुन्छ भन्न सकिँदैन होइन अनि तर कसैले जानेन भने फेरि तपाईँले जान्दैन रहेछ म गर्दैन भने त्यसरी चाहिँ होइन तर तपाईँले बुझ्ने कोसिस गर्नुहोस् र तपाईँले मलाई पनि बार बारमा तपाईँले प्रश्न गर्नुहोस् र अन्य गुरुहरूलाई पनि प्रश्न गर्नुहोस्
किनभने जति धेरै प्रश्न गरिन्छ त्यति धेरै हाम्रो ज्ञानको ज्ञान गुणहरू खुल्दै जान्छ, बुद्धि विवेक खुल्दै जान्छ। र हाम्रो बौद्ध धर्ममा अहिले कसैले अन्धविश्वास रूपले गलत तरिकाले अप्नाएको छ भने त्यो पनि अझै शुद्ध भएर जान्छ। यसमा तपाईँ हाम्रो ठुलो एउटा योगदान पनि हुन्छ बौद्ध धर्मलाई अझै प्रष्ट पार्नुलाई। अनि तपाईँले त्यसरी नै गर्नुभयो भने तपाईँ आफ्नो जीवनमा पनि बौद्ध धर्मलाई अझै प्रष्ट रूपले बुझ्ने बढी मौका हुन्छ र मलाई पनि त्यस्तो गर्नुभयो भने झन् खुसी लाग्छ। हस् त, धन्यवाद। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपल्ट अवश्य सब्सक्राइब गरिदिनु होला। र कस्तो लाग्छ, प्रतिक्रिया दिनु भने नभुल्नु होला।